यो राष्ट्रिय परिचय पत्र के हो, किन बनाउने र कसरी बनाउने? यो राष्ट्रिय परिचय पत्र भनेको नेपालीहरूको पहिचान सहितको संघीय स्तरको परिचय पत्र हो। यो किन बनाउने भन्दाखेरि अब आउँदा दिनहरूमा कुनै पनि काम गर्दा, जस्तै पासपोर्ट बनाउँदाखेरि, ड्राइभिङ लाइसेन्स बनाउँदाखेरि, कुनै पनि सरकारी केही कुनै पनि काम गर्दाखेरि हामीलाई यो नभई नहुने एउटा डकुमेन्ट हो। अब पालो आयो यसलाई कसरी बनाउने, कि जिल्लामै गएर बनाउने, कि वडा कार्यालयमा बनाउँछन् कि हामीले घरैबाट यहाँ अनलाइनबाट आवेदन भर्न सक्छौँ। यसको लागि हामीले अनलाइन र घरैबाट पनि आवेदन भर्न सक्छौँ। त्यसको लागि म अगाडिका केही स्टेपहरू तपाईँलाई सिकाउँदै जान्छु। कसरी अनलाइन आवेदन फर्म भर्ने राष्ट्रिय परिचय पत्रको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज म तपाईँलाई राष्ट्रिय परिचय पत्र बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले सर्वप्रथम गुगलको क्रोम ब्राउजरमा गए, अन्यथा म ल्यापटपमा गर्दैछु। यदि तिमीहरुसित एन्ड्रोइड मोबाइल छ भने एन्ड्रोइडको क्रोम ब्राउजरमा गई donidcr.np क्लिक गरेर इन्टर गर्नुपर्ने छ, सर्च गर्नुपर्ने छ। यता तपाईहरु देख्नुहुन्छ नेपाल सरकारको राष्ट्रिय पहिचान परिचय पत्र बनाउने वेबसाइट खुलिसकेको छ। यहाँ भन्छ राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागको सूचना यहाँ दिएको छ। तपाई बिस्तारै पढ्नु होला। म यसलाई अहिले क्लोज गर्दिन्छु। त्यसको लागि अब के गर्ने भन्दाखेरि राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन यहाँ देख्न सक्नुहुनेछ। तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि यो नेक्स्ट वेबसाइट खुल्छ, लगइन फर इन्डिभिजुअल और लगइन फर सर्भिस प्रोभाइडर। हामीले आफ्नै पर्सनल बनाउन लागि लगइन फर इन्डिभिजुअलमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यदि तिमी विदेशबाट हो भन्दाखेरि नि तपाईले आफ्नो घरको कुनै पनि सदस्यलाई फोन गरेर मैले यो मोबाइल नम्बरमा एउटा ओटीपी सेन्ड गरेको छु, प्लिज बताइदिनु भनेर तपाई आफ्नै विदेशमा हुनुहुन्छ भने तपाई आरामले आफ्नो एनआईडी कार्ड विदेशबाट नै बनाउन सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल नम्बरमा एउटा ओटीपी सेन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यता आफ्नो मोबाइल नम्बर राखेर ओटीपी को लागि सेन्ड गर्नुपर्ने हुन्छ र यहाँ तपाई देख्न सक्नुहुनेछ मेरो पनि आइसकेको छ। म यसलाई ओटीपी राखेर सिधै इन्टर गर्नेछु। त्यसपछि तपाई यता देख्न सक्नुहुनेछ न्यू एनरोलमेन्ट भनेर, यसमा क्लिक गर्नुहोस्। अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू के लेखिदिएको छ, यसलाई म सिम्पली पढेर क्लोज गरिदिनेछु। तपाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि पहिलो नामको ठाउँमा नेपालीमै लेख्नुपर्ने हुन्छ र एकदमै राम्रोसित लेख्नुपर्ने हुन्छ। यता म आफ्नो पहिलो नाम लेख्दै छु। त्यसपछि बीचको नाम, तपाईको यदि बीचको नाम छ भने बीचको नाम लेख्नुहोस्, यदि छैन भने अप्सनल हो, यो नलेख्दा पनि हुन्छ। र तपाईको थर के हो यो थर पनि लेख्नुपर्ने हुन्छ। र यतापट्टि तपाईले देख्नुहुन्छ यतापट्टि हामीले इंग्लिशमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि म यता फर्स्ट नाम लेख्दै छु र त्यसपछि यता लास्ट नेम लेख्नुपर्ने हो। जन्ममिति तपाई कहिले जन्मिनु भएको हो त्यो यता लेख्नुपर्ने हुन्छ। नेपालीमै लेख्नुपर्ने हुन्छ। यता म यता आफ्नो जन्ममिति लेखिसकेपछि यता तपाईले इंग्लिशमा आफै कन्भर्ट हुन्छ। जन्म स्थान कता हो तपाईको त्यो सेट गर्नुपर्ने हुन्छ। नागरिकताको किसिम कस्तो हो तपाईको नागरिकताको किसिम त्यो लेख्नुहोस्, त्यो सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईको नागरिकता नम्बर हुन्छ। यता तपाईले आफ्नो नागरिकता नम्बर यता लेख्नुपर्ने हुन्छ। तपाईले आफ्नो त्यो लेखिसकेपछि जारी जिल्ला, तपाईको जारी गर्ने जिल्ला कुन हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ र जारी मिति कहिले हो, तपाईको त्यो नागरिकता कुन डेटमा बनेको हो त्यो नागरिकताको पछाडि लेखेको हुन्छ त्यो लेख्नुपर्ने हुन्छ।
त्यसपछि तपाईले आयो एडिसनल इन्फर्मेसनमा सिलेक्ट जेन्डर, तपाईँ मेल हो या फिमेल, यता सिलेक्ट गर्नुपर्ने हुन्छ। वैवाहिक स्थिति तपाईँ विवाहित हो या सिङ्गल हो, त्यता क्लिक गर्नुपर्ने हुन्छ। पितृत्वको स्थानमा तपाईँले नन सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको शैक्षिक योग्यता तपाईँ कति पढेको हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको व्यवसाय के हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ र जाति कुन हो, तपाईँको जात कुन हो त्यो त्यसपछि सिलेक्ट गरेपछि तपाईँ कुन धर्मको हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र यसलाई सजिलै तिमी सेभ ड्राफ्ट गरेपछि त्यो पछाडि पनि तपाईँ यसलाई हेर्न सक्नुहुनेछ र म सिम्पली त्यसपछि नेक्स्टमा क्लिक गर्नेछु। त्यसपछि तपाईँले आफ्नो मोबाइल फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले फेरि तपाईँको प्रदेश सिलेक्ट गर्नुपर्ने हुन्छ। त तपाईले फेरि आफ्नो नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ, नम्बर हाल्नुपर्ने हुन्छ। तपाईको जिल्ला कुन हो त्यो जिल्ला सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ कुन गाउँपालिका या नगरपालिकाबाट हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँ कतिवटा नम्बरमा बस्नुहुन्छ त्यो सिलेक्ट गर्नुपर्छ। फेरि तपाईँको गाउँ टोलको नाम के हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ पर्मानेन्ट एड्रेस बाहेक तपाईँ कतै अन्त बस्नुहुन्छ भन्दाखेरि तपाईँले यता भर्नुपर्ने हुन्छ र नत्र कपी पर्मानेन्ट एड्रेस टु टेम्परेरी एड्रेसमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई सेभ ड्राफ्ट गरिसकेपछि त्यसपछि तपाईँ फेरि पनि हेर्न सक्नुहुनेछ र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यो अपडेट भइसकेको छ। त्यसपछि तपाईँको फ्यामिली डिटेल भनेको छ, तपाईँको नाम, फादर्स डिटेल यहाँ त तपाईँ देख्न सक्नुहुन्छ र यहाँ त तपाईँ आफ्नो बाबाको नाम लेख्नुपर्ने हुन्छ। यता ध्यान दिनु होला है साथीहरू, यता तपाईँहरूले नेपालीमा लेख्नुपर्ने हुन्छ। तल तपाईँको बीचको नाम के हो त्यो लेख्नुपर्ने हुन्छ र तल पट्टि तपाईले थर के हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यतापट्टि नेपालीमा इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। यता तपाईले लास्ट नेम लेख्नुपर्ने हुन्छ। नागरिकता प्रमाणपत्र नम्बर यता तपाईले लेख्नुपर्ने हुन्छ। त्यसपछि राष्ट्रिय परिचय नम्बर यदि बहिनीको छ भने लेख्नु होला र बहिनीको छैन भन्दाखेरि नलेख्दा पनि हुन्छ। त्यसपछि तपाईको राष्ट्रियता के हो, नेपाली हो भन्दाखेरि नेपाली लेख्ने सिलेक्ट गर्नुपर्ने हुन्छ र फादर्स पर्मानेन्ट एड्रेस भनेको छ सेम नै छ र त्यसलाई म कपी गर्नेछु र यता तपाईले फेरि देख्न सक्नुहुनेछ स्पेसियस पर्मानेन्ट एड्रेस, ग्रान्ट मदर, ग्रान्ट डिटेल तपाईले सबै आफ्नो यो डिटेल भरेर राख्नुपर्ने हुन्छ। यता तपाईको आमाको नाम लेख्नुहोस्, पहिलो नाम। यतापट्टि तपाईले नेपालीमा लेख्नुपर्ने हुन्छ है र यतानिर तपाईले फर्स्ट नेम इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। फेरि मिडल नेम, फेरि लास्ट नेम। त्यसपछि लेखिसकेपछि मदर्स पर्मानेन्ट एड्रेस भनेर यसमा क्लिक गरेपछि तपाईले कपी एप्लिकेसन पर्मानेन्ट एड्रेस टु मदर पर्मानेन्ट एड्रेसमा क्लिक गरेपछि सबै आफै आउनेछ र यदि तपाईको मम्मी कतै अन्त बस्नुहुन्छ भन्दाखेरि तपाईले यसमा लेख्नुपर्ने हुन्छ। फेरि ग्रान्ड फादर्स नेम भनेको छ, यता तपाईले आफ्नो बाजेको नाम लेख्नुपर्ने हुन्छ। त्यो लेखिसकेपछि के हो ग्रान्ड मदर्सको नाम के हो त्यो यता लेख्नुपर्ने हुन्छ।
यतापट्टि तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि यतापट्टि तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ। फेरि यतापट्टि तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यता आफ्नो मिति लेख्नुपर्ने हुन्छ, कुन दिन तपाईँले एप्लिकेसन रजिस्टर गर्नुभएको त्यो मिति लेखेर त्यसपछि सेभ डाटमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि सिम्पली नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। बायोमेट्रिक दिने स्थान भनेर छ, यता अन्य सिलेक्ट गर्ने र ओके गर्ने, नेक्स्टमा क्लिक गर्ने। अपडेट भइसकेको छ। तपाईँ यता प्रिभ्यू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सिम्पली सबमिटमा क्लिक गर्नुहोला। आर यु स्योर भन्छ। वान्स सबमिटेड यु विल नट बी एबल टु एडिट दिस एप्लिकेसन भनेर छ। यदि तपाईँले एकचोटि सबमिट गरिसकेपछि यो एप्लिकेसन एडिट हुने छैन भनेर छ। सिम्पली यसमा तपाईँले पहिला नै सबै स्योर गर्नुपर्ने हुन्छ कि सबै चिज तपाईँले यता राम्रो छ कि छैन भनेर प्रिभ्यू बटनमा क्लिक गरेर हेर्नुपर्ने हुन्छ। तपाईँले यता देख्न सक्नुहुनेछ अन्तिममा तपाईँको यो यस्तो बनेर आइसक्नेछ। तपाईँले यसको यहाँ त स्क्रिनसट राख्न सक्नुहुनेछ भन्दाखेरि तपाईँले अन्यथा यसको फोटो खिचेर पनि राख्न सक्नुहुनेछ। यस्ता भनेको छ, कृपया मिति र समयको लागि नजिकको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोला र राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिँदा आवश्यक कागजातहरू: नेपाली नागरिकताको सक्कल प्रमाणपत्र अनिवार्य, नागरिकताको प्रमाणपत्रमा जन्म मिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र, बसाइसराई गरेको हकमा सो सक्कल प्रमाणपत्र, विवाहको हकमा नागरिकताको पति वा पत्नीको नाम उल्लेख नभएको विवाह दर्ताको प्रमाणपत्र सक्कल वा अन्य नाता खुल्ने प्रमाणपत्र, राहदानी लिएको हकमा सक्कल राहदानी सम्भव भएसम्म भनेर भन्छ। त्यसपछि यता तपाईँ आफ्नो सेभ गर्न चाहनुहुन्छ भने यता तपाईँ पिडिएफमा यो सेभ पनि गर्न सक्नुहुनेछ। हस् त साथीहरू, तपाईँहरूले यसरी नै अनलाइनबाट राष्ट्रिय परिचय पत्रको लागि आवेदन पेश गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। धन्यवाद।